यस गीत सङ्ग्रहालयका हाम्रा सङ्गीतकार जसले यो गीतलाई आफ्नो सङ्गीत दिनुभएको छ, आदरणीय सङ्गीतकार श्री प्रदीप छेत्रीज्यूलाई पनि आफ्नो दुई शब्द राखिदिनु हुन गीतको लोकार्पणको सम्पूर्ण यो गीतको विषयमा के भन्नु मेरो चाहिँ छैन। र गीत उहाँले नेपालीले आफ्नो एउटा पुस्तकमा गर्नुभएको गीतको मैले गीत हेर्दै जाँदाखेरि यो एउटा गीत पनि मैले पाएँ र मैले हामीले यो गीत बनाउनुपर्छ भन्ने एउटा मलाई जिज्ञासा लागेको थियो। मैले यो गीतको सङ्गीत गरेँ मैले, त्यसपछि मैले हाम्रो अफिसमा मैले आएर बहिनीहरूले सुनेँ, सबैले मन पराउनु भयो। यो त्यति बेला जति बेला मैले यो गीत मैले उहाँहरूलाई मैले सिकाएको थिएँ त्यति बेला ठिक्कै त्यति बेला कोरोनाको समय आएर यो गीत त्यतिकै स्थगित भएर रहेको थियो। अन्ति अनि अहिले अन्तिममा आएर रोजीले आफ्नो स्वर दिएर यो गीतलाई तपाईँहरूको समक्ष ल्याउनु भएको छ। अनि मलाई लागेको कुरा दिदीले भनिहाल्नु भयो, छिमेकी राष्ट्र नेपालबाट मात्रै जो कति चिजको गीतमा यहाँ नाच्ने, हाम्रो चौरस्तातिर कति नाच्ने, गाउँ गाउँतिर कति नाच्ने, हामीले पनि बनाउन सक्छौँ र हाम्रो गीतमा पनि हाम्रो नारीहरू यसमा मनोरञ्जन गरौँ भन्ने एउटा उद्देश्य लिएर यो गीत बनिएको। अनि यो गीत बनिनुमा र यसको अब प्रड्युस पनि विशेष त हामीलाई यसको प्रड्युस चाहिएको, यसको प्रड्युस पनि गाई गरेर नै गर्नुभएको छ र उहाँहरू सबैलाई दिदीलाई पनि गायिकालाई पनि यो गीतमा सबैजना जति पनि हामी दर्शकहरूमा नृत्य गर्नेहरू बहिनीहरू हुनुहुन्छ सबैलाई एकदमै शुभकामना दिँदै यो गीत राम्रो बनिएको छ। अनि उहाँहरूले जति सक्दो उहाँ यो नृत्य गर्ने कोसिस गर्नुभएको छ जस्तो लागेको छ मलाई। अनि यो गीत श्रोताहरूले हेरेर सुनेर मनन गरेर तपाईँहरूको प्रतिक्रिया दिनुहोस्। यो गीत हामीले पहिल्यै गर्नलाई कोसिस त गरेका थियौँ होइन, अब त्यस्तै कतिवटा समस्याहरू गर्दाखेरि गर्न सकेनौँ, तर अब अहिले त्यही बिचकै असर पारेर हामीले निकालेका छौँ। अनि यो गीत सबैले हेरिदिनुहोस् अनि सबैजनाले मन पराइदिनुहोस् है, युट्युब च्यानलमा हेरेर सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, म यही भन्न चाहन्छु। अनि मेरो जति पनि टिमहरू यहाँ हुनुहुन्छ, जस्तै प्रदीप छेत्री सरज्यू, उहाँले एकदमै राम्रो प्रकारले सँगै गर्नुभएको छ, अनि विनय सेवा उहाँले एरेन्ज राम्रोसँगले गर्नुभएको छ, धन्यवाद। अनि दिदी रूपा दिदीलाई शब्द एकदमै मिठो छ है, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि मलाई साथीहरू मेरो साथीहरू रेखा सोनु अनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि डान्समा एकदमै राम्रोसँगले डान्स गरेको उहाँहरूले भिडियो गर्नुभएछ, बहिनी सबिना सिंह अनि साथीहरू सन्तानहरू उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जति पनि मलाई यहाँनिर साथीले सिरज दादा हुनुहुन्छ ग्रुपको दादा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सेलबहादुर गिटारिस्ट उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जो जो छोडिनु भएको छ उहाँहरूलाई सबैलाई चाहन्छु। हुन्छ यति नै। र आजका प्रमुख अतिथि है चन्दन लम्जोज्यूलाई, सबै हाम्रो विशिष्ट अतिथि दिदी शैलीलाई यो पोस्टर्स रिलिज गरेर, अनि हाम्रा चन्दन लम्जोज्यूले नै उहाँको मुखारबिन्दबाट यो पोस्टर अनि अडियो भिडियो रिलिज भएको घोषणा गरिदिने यहाँ। विशेष आज यो तिजको यो गीत अनि जुन यहाँ नृत्य पनि जोडिएको छ र यो तिजको यो गीत आज लोकार्पण भएको सामूहिक रूपमा सार्वजनिक रूपमा लोकार्पण भएको म घोषणा गर्दछु। धन्यवाद। आज यो दसैँको माहौल सुरु भएको छ र आज यो तिजको गीत
साँच्चै पहिले दार्जिलिङमा केही पनि सुनिँदैन थियो है, तर अहिले सायद कति वर्ष अघिदेखि चाहिँ चौरस्तामा निकै रमाइलो हुन थालेको छ। तर अघि बहिनीहरूले भनेको जस्तै साँच्चै हो, बाहिरकै गीतहरूबाट नै डान्सहरू गरेको देखियो र यो हाम्रो दार्जिलिङको लागि एउटा नयाँ आयाम थपिएको मलाई लाग्यो। एकदमै म सम्पूर्ण टिममा है एक एकजनालाई भनौँ भने धेरै समय जाँदा र सम्पूर्ण टिममा म धेरै धेरै बधाई दिन चाहन्छु, विशेष गरेर हाम्रो रूपा बहिनी, रूपा लामा बहिनी है, हाम्रो प्रदीप सर भाइ, यहाँहरूको यो एउटा एकदम नौलो एकदमै नयाँ एउटा ऐतिहासिक कार्य भएको मलाई अनुभव भएको छ र सम्पूर्णमा म धेरै धेरै आशीर्वाद अनि धेरै धेरै मनबाट बधाई दिन चाहन्छु। र यो तिजको गीत जुन आज यहाँनिर विमोचन भयो, मैले सुने गीत अघि जसलाई हामी अङ्ग्रेजीमा भन्छ एप्रोप्रिएट, सुहाउँदो शब्द पनि सुहाउँदो, सङ्गीत पनि सुहाउँदो, गायिका पनि सुहाउँदो, एरेन्जमेन्ट पनि सुहाउँदो, अनि यो नृत्यहरू जुन गरेको छ सबै सुहाउँदो छ। सुहाउँदो सुहाउँदो भन्नु मतलब के छ भने जसको शब्दकार हुनुहुन्छ हाम्रो लुपारुमा लामा देखिका गीतकार, अनि सङ्गीत हाम्रो प्रदीप छेत्री, अनि गायिका हाम्रो रुजी बराली बहिनी, अनि एरेन्जमेन्ट हाम्रो विनय सेवा, उहाँहरूले आफ्नो आफ्नो स्तरमा नेपाली सङ्गीत सम्झेर हाम्रो पहाड हाम्रो दार्जिलिङ सम्झेर भित्र हृदयबाट आफ्नो आफ्नो जिम्मेवारी पूरा गरेका छन्। त्यसरी शब्द एकदम राम्रो लागेको छ मलाई, तिजको यो वर्ष दिनको चाड पर्वमा माइती घर जम्मै किनभने दर खानको निम्ति जुन हाम्रो एउटा हाम्रो ठेस शब्द छ माइती घरमा दर खान, र यो त यो मौका भेटघाटमा हामी एकचोटि नाचौँ गाउँ दिदी भने सबै आउँ, अनि पिरियडको यो म्युजिकमा नै स्ट्रिङ र फ्लुट बजेपछि टक्क गायिकाले भन्छन् अहो भने जुन तानेको छ, कुनै एउटा गाउँको माथि डाँडामा बसेर सबै दिदी बहिनीहरूलाई गोर्खे चेलीहरूलाई आऊ आज तिजको बहिनीमा हामी यो पर्व मनाऊ, हाम्रो आफ्नै पर्व मनाऊ भनेको जस्तो मलाई लाग्यो। र गीत सुरु भएको छ अघि मैले भनेको दर खान हामी माइत घरमा जाउँ भनेको जस्तो, र यो एउटा भेटघाटको बहना गरेर हामी सबैजना भेट्यौँ भनेको छ, अनि गीतकारले यति राम्रो निभाएका छन् कि गोर्खे चेलीहरूको चिनारी पनि कता कता देखाइदिएको छ। त्यो के हो भने हातमा रातो चुरा लगाएको, रातो साडी, रातो चौबन्दी, रातो लाछीहरू, टिकाहरू लगाएको, सिन्दुर लगाएको कुराहरू मैले यहाँले सुने, र यो त हाम्रो अरूमा भन्दा हाम्रो नेपाली चेली, गोर्खे चेली, पहाडको चेलीहरूलाई नै लगाएको र यो पहिले नै गरेको नै सुहाउँछ। र हत्तपत्त हाम्रो नेपाली गीतमा कम्ती मात्रामा पाइन्छ कि हाम्रो चिन्हारी गरगहना वेशभूषा जुन छ जसले यो नेपाली यो तिजको दिन हो यो भनेर चिन्न सक्छ, त्यो चिनाउनु नै गीतकार एकदमै सक्षम बनेको छ। अनि त्यही माथि सब सङ्गीतकारले पनि त्यसलाई कतिको ट्युनिङ गर्ने त कता आधुनिकतिर लाने भन्दाखेरि फोकतिर लगेको छ, अनि एरेन्जमेन्टले पनि त्यतिकै राम्रो रिदम यसलाई सानो मात्र पश्चिमी झुल्का पश्चिमी मात्र दिएर राम्रो गरेको छन्। अनि त्यति मात्र नभएर एरेन्जमेन्टमा जुन छ एउटा एकोर्डियन पनि बजेको छ बिचमा एकोर्डियन स्ट्रिङहरू हालेर एउटा नयाँ प्रकारले पनि एरेन्जमेन्ट गरेको छ। यसमा एरेन्जमेन्ट हाम्रो विनय सेवा भए पनि सक्षम बनेको छ, उसले आफ्नो जिम्मेवारी भित्रबाट नै गरेको छ। र अन्तमा मलाई यति लागेको छ कि यो जुन गीतकारले आफ्नो हाम्रो गोर्खे चेलीहरूको यो गोर्खे चेलीको पर्व हो र यो गोर्खे चेलीहरूको जुन गरगहना वेशभूषा विषय लिएर सम्झेर कोट्याइ कोट्याइ गीतमा हाल्नु भएको छ, यसको गीतकार सङ्गीतकार विनय सेवा एरेन्जमेन्ट गायिका रोजी बराईको कुरा आयो भयो, र गायिकाले पनि रोजी बराईले पनि यो गीतलाई चाहिँ जसरी अघि मैले एप्रोप्रिएट आफ्नो राम्रो राम्रो टोन दिएर एउटा नेपाली आफ्नो शैलीमा उहाँले गाएकी छिन् र एकदमै पूर्ण रूपले उहाँ पनि सफल भएको जस्तो लाग्छ। र अब हामी यो डल्लै उहाँहरूले यो तिजको गीतको सबै दर्शकहरूलाई हाम्रो सन्तान हाम्रो दार्जिलिङको पहाडको दर्शक भनेर पर्सिदिएर राख्छ देख्छ तपाईँहरूलाई, यसलाई तपाईँहरूले हृदयबाट स्वीकार गरिदिनुहोस्। र अन्तमा म घोषणा गर्दछु यो कार्यक्रम आजको यो तिजको गीतको आजको यो विमोचन यही नै समाप्त भएको घोषणा गर्दछु।